नमस्कार साथीहरू मेरो यो सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर मैले यो माइक्रोफाइनेन्स सेक्टरको कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ त्यो कम्पनीसँग सम्बन्धित रहेर त्यो कम्पनीको ओपनिङ रेट नै एक हजारभन्दा माथि पुग्ने देखिन्छ हो आजको भिडियोमा रहेर रहे मैले त्यही कम्पनीले कहिले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ कति किता आइपिओ निष्कासन गर्दैछ अनि कति किताको लागि हामी सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सकिन्छ अथवा पर्ने चान्स कति छ आवेदन दिन त धेरै कित्ताको लागि पनि सकिन्छ तर पर्ने चान्स कति छ भन्ने यी र यस्तै विविध प्रश्नहरू कम्पनी मा यो कम्पनीसँग सम्बन्धित रहेर आजको भिडियोमा मैले सलफल गर्नेछु यस अर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू नेपाली सेयर बजारमा धमाधम साधारण सेयर निष्कासन गरेर यो सर्वसाधारण सामु आइरहेको अवस्था छ अथवा आइपिओ निरन्तर रूपमा निष्कासन भइरहेका छन् अनुसार फेरि एक कम्पनीको आइपिओ निष्कासन हुने भएको छ यो कम्पनी माइक्रो माइक्रोफाइनेन्स सेक्टरको कम्पनी रहेको छ यो कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ संस्थाले सर्वसाधारणको लागि पाँच करोड बराबरको पाँच लाख बाइस हजार कित्ता आइपिओ निष्कासन गर्न लागेको हो संस्थाले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा पर्भु क्यापिटललाई नियुक्त पनि गरिसकेको छ अनि यो संस्थाको यो संस्थाले कास्की जिल्लाको पोखरा महानगरपालिकाको सिमल चौरमा प्रधान कार्यालय भई हाल बिस जिल्लामा लघुवित्त व्यवसाय सञ्चालन गरिरहेको छ संस्थाको हाल दस करोड अठत्तर लाख रुपियाँ चुक्ता पुँजी रहेको छ अनि थप पाँच लाख बाइस हजार किताब सर्वसाधारणलाई साधारण सेयर निष्कासन गरे पश्चात चुक्ता चुक्तापुजी सोह्र करोड पुग्ने छ यो कम्पनीको अनि यो कम्पनीको इपिएस सतहत्तर रुपियाँ उनानब्बे पैसा रहेको छ त्यस्तै बुक भ्यालु अर्थात् नेटवर्क तिन सय सत्तालिस रुपियाँ एघार पैसा रहेको छ यसको नन पर्फर्मेन्स लोन तिन प्रतिशत रहेको छ यसको ओपनिङ रेन्ज नै तिन सय सत्तालिस रुपियाँ एघार पैसादेखि एक हजार एकचालिस रुपियाँ तेत्तिस पैसासम्म पुग्ने छ नेटवर्थको तिन गुणासम्म ओपनिङ रेन्ज जाने हुनाले यो कम्पनीको रेट एक हजारबाट क्रस हुने सजिलै देखिन्छ यता लघुवित्तले जुलाई चार तारिकमा सेवनमा निवेदन दिएको थियो त्यसपछि सेवनले जुलाईको तेइस तारिकमा आफ्नो पाइपलाइनमा राखेको छ सेवनले लघवित्तहरूलाई धेरै समय आफ्नो पाइपलाइनमा राख्ने गरेको छैन यसर्थ पनि सर्वसाधारणको लागि आइपिओ छिटो आउने देखिन्छ त्यसैले सम्भवतः हामीले यो लघुवित्तको आइपिओमा यही आर्थिक वर्षभित्रमा आवेदन दिन पाउनेछौँ यस सम्बन्धी कुनै पनि अपडेट आएको छैन अन्य अपडेटहरू आएको खण्डमा म अन्य भिडियो लिएर त आउने नै छु अनि यो कम्पनीको नाम चाहिँ जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ हो यही जालपा लघवित्त सामुदायिक वित्तीय यो जालपा सामुदायिक लघुवित्तले पाँच लाख बाइस हजार खिच्दा सय रुपियाँ अङ्कित दरमा सर्वसाधारणको लागि निष्कासन गर्न गइरहेको छ अनि यसको अहिले अन्य यो निष्कासन मिति अनि त्यस्तै गएर सार्वजनिक यो कहिलेदेखि कहिलेसम्म निष्कासन हुने यी यस्तो विविध प्रश्नहरूको समाधान अथवा यो अहिले पाइपलाइनमै नै भएको हुनाले त्यहाँभन्दा अगाडिको प्रोसेस यसमा अझै गएको छैन जाने कुरो पनि भएन अनि यो सेवनले नेतृत्व यो आइपिओ निष्कासनको अनुमति दिए पश्चात म अन्य अथवा अर्को भिडियो लिएर उपस्थित हुने नै छु आजका लागि भिडियो यति नै रहेको छ म निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर उपस्थित हुने नै छु हस्तो साथीहरू धन्यवाद